सूर्य पूर्वमा उदाउँछ पश्चिममा अस्ताउँछ, जसले क्षमता विकास गर्दैन जीवनमा ऊ सधैँभरि पस्ताउँछ। नमस्ते, इट्स मी DR जोशी। वेलकम ब्याक टु माई क्लास। अगेन आई एम हियर टु हेल्प यु इन लर्निङ इङ्ग्लिस। आउनुहोस् आजको यो कक्षामा पनि एउटा क्षमता विकासको नयाँ विषयवस्तु सिकौँ। आज म इङ्ग्लिसमा सत्य कुरा कसरी बताउने भन्ने सम्बन्धी तपाईहरूलाई जानकारी दिनेछु। विशेष गरी 3 प्रकारका सत्य कुराहरू हुन्छन्। युनिभर्सल ट्रुथ सर्वव्यापी सत्य, जेनरल ट्रुथ सामान्य सत्य र साइन्टिफिक फ्याक्ट वैज्ञानिक तथ्य अथवा वैज्ञानिक सत्य। यी 3 प्रकारका सत्य कुराहरूलाई इङ्ग्लिसमा कसरी बताउने। सिम्पल प्रेजेन्ट टेन्सको अर्को महत्त्वपूर्ण प्रयोग भनेको सत्य कुराहरूको वर्णन गर्नका लागि सहयोग गर्नु हो। The another important use of simple present tense is to describe the truth. Today in this class we will learn to describe the truth, universal truth, general truth and scientific truth. यदि तपाईहरुले यो कक्षाको अन्तिम समय साथ दिनुभयो भने तपाईहरुले सत्य कुरा बताउनका लागि प्रयोग हुने सेन्टेन्सहरु, तिनीहरुको नेपाली अर्थ, प्रत्येक शब्दहरुको उच्चारण, तिनीहरुको पनि नेपाली अर्थ र इंग्लिश सेन्टेन्सहरु र ती इंग्लिश सेन्टेन्सहरु रिडिङ गर्न पनि सिक्नुहुनेछ। त्यसैले आजको कक्षा पनि तपाईहरुका लागि इंग्लिशको नेपाली बनाउने, नेपालीको इंग्लिश बनाउने अनि स्पिकिङका लागि पनि सहयोग हुने खालको कक्षा भएकोले आउनुस् अब ढिला नगरेर आजको विषयवस्तु सुरु गरौँ। लेट्स स्टार्ट लर्निङ द ट्रुथ। फर्स्ट अफ अल लेट्स लर्न युनिभर्सल ट्रुथ। आउनुस् सर्वप्रथम सर्वव्यापी सत्यलाई इंग्लिशमा बताउन सिकौं। सन राइजेस इन द ईस्ट। प्रोनाउन्सिएसनमा पनि ध्यान दिनु होला। प्रोनाउन्सिएसनमा ध्यान दिनुभयो भने हामी रिडिङ गर्न सक्दछौं। त्यो स्पिड पनि ध्यान दिनु होला अनि नेपाली अर्थ हैन। सन राइजेस इन द ईस्ट। सूर्य पूर्वमा उदाउँछ। सन सेट्स इन द वेस्ट। सूर्य पश्चिममा अस्ताउँछ। सूर्य पश्चिममा अस्ताउँछ भन्नु पर्यो भने सन सेट्स इन द वेस्ट। यसैगरी अर्थ मुभ्स अराउन्ड द सन। पृथ्वीले सूर्यको परिक्रमा गर्दछ। पृथ्वीले सूर्यको परिक्रमा गर्दछ भन्नु पर्यो भने इंग्लिशमा अर्थ मुभ्स अराउन्ड द सन। यो मुभ्स को ठाउँमा हामी रोटेट्स पनि भन्न सक्छौं। अर्थ रोटेट्स अराउन्ड द सन। स्टार्स शाइन एट नाइट। ताराहरू रातिमा चम्किन्छन्। ताराहरू रातिमा चम्किन्छन् भन्नु पर्यो भने इंग्लिशमा स्टार्स शाइन एट नाइट। यसैगरी मून गेट्स हिट फ्रम द सन। चन्द्रमाले सूर्यबाट ताप शक्ति प्राप्त गर्दछ भन्नु पर्यो भने मून गेट्स हिट फ्रम द सन। मून स्प्रेड्स लाइट एट नाइट। चन्द्रमाले रातमा प्रकाश छर्छ भन्नलाई मून स्प्रेड्स लाइट एट नाइट। चन्द्रमाले रातमा प्रकाश दिन्छ, रातमा उज्यालो दिन्छ। यसैगरी अरु पनि छन् जो धेरै जस्तो ठाउँमा एउटै हुन्छन्। A year has 12 month। एक वर्षमा 12 महिना हुन्छन् हैन। A week has 7 days। एक हप्तामा 7 दिन हुन्छन्। A decade has 10 years। एउटा दशकमा 10 वर्ष हुन्छन्। A century has 100 years। एउटा शताब्दीमा 100 वर्ष हुन्छन्। यी सबै सत्य कुराहरू के भए? युनिभर्सल ट्रुथ, सर्वव्यापी सत्य। यो सबै ठाउँमा एउटै हुन्छ, फरक हुँदैन। त्यही भएर यसलाई युनिभर्सल ट्रुथ, सर्वव्यापी सत्य भनिएको हो। अरु केही सर्वव्यापी सत्यहरू स्काई इज ब्लू। आकाश नीलो हुन्छ। सन इज हट। सूर्य तातो हुन्छ। अर्थ इज राउन्ड। पृथ्वी गोलो हुन्छ
अथवा पृथ्वी गोलो छ। छ पनि भन्ने अर्थ आयो, हुन्छ भन्ने पनि अर्थ आउँछ यहाँ। ब्लड इज रेड, रगत रातो हुन्छ। मिल्क इज व्हाइट, दूध सेतो हुन्छ। वाटर इज कलरलेस, कलरलेस, पानी रङहीन हुन्छ। जस्तो कलरमा हाल्यो त्यस्तै हुन्छ पानीको कलर, त्यसैले पानीको कुनै कलर हुँदैन, कलरलेस। म्यान इज मोर्टल, मानिस नाशवान हुन्छ। ऑल क्रिएचर्स आर मोर्टल, सबै जीवहरू नाशवान हुन्छन् भन्ने अर्थ पनि हो यसको। म्यान इज मोर्टल मिन्स मानिस नाशवान हुन्छ। डेथ इज इनएभिटेबल, डेथ इज इनएभिटेबल, मृत्यु सबैको हुन्छ, मृत्यु अपरिहार्य छ। डेथ इज इनएभिटेबल। द सुप्रिम गॉड इज वन, सर्वशक्तिमान परब्रह्म भगवान एउटा हुनुहुन्छ। यी सबै सेन्टेन्सहरू सिम्पल प्रेजेन्ट टेन्सको सहयोगमा निर्माण गरिएका छन्। यसरी युनिभर्सल ट्रुथका अन्य सेन्टेन्सहरू पनि बनाउन सकिन्छ। बिस्तारै अरू पनि यस्तै खोज्दै जानुहोला। यदि कुनै युनिभर्सल ट्रुथको नेपाली तपाईलाई थाहा छ, त्यसको इङ्ग्लिस आएन भने कमेन्ट बक्समा लेख्नुहोला, म त्यसको इङ्ग्लिस बनाउने प्रयास गर्नेछु। जेनरल ट्रुथ, सामान्य सत्य। सामान्य सत्य भनेको वर्तमान समयमा सत्य हुन सक्छ, ठीक हुन सक्छ, तर भविष्यमा त्यो कुरा परिवर्तन पनि हुन सक्छ। जुन कुरा परिवर्तन हुन्छ, परिवर्तन गर्न पनि सकिन्छ, तर वर्तमान समयमा सत्य कुरा छ, त्यस्ता कुरालाई जेनरल ट्रुथ भनिन्छ। आउनुहोस् त्यसका केही इक्जाम्पलहरू सिकौँ। पहिलो सेन्टेन्स यहाँ लेखिएको छ, देयर आर 77 डिस्ट्रिक्ट्स इन नेपाल। योभन्दा पहिला 75 जिल्ला थिए, आजकल 77 जिल्ला छन्। नेपालमा 77 जिल्ला छन् भन्नु पर्यो भने देयर आर 77 डिस्ट्रिक्ट्स इन नेपाल। नेपालमा 7 वटा प्रदेश छन् भन्नु पर्यो भने देयर आर 7 प्रोभिन्सेस इन नेपाल। केपी शर्मा ओली इज प्रेजेन्ट प्राइम मिनिस्टर अफ नेपाल। केपी शर्मा ओली वर्तमान नेपालका प्रधानमन्त्री हुन् भन्नु पर्यो भने केपी शर्मा ओली इज प्रेजेन्ट प्राइम मिनिस्टर अफ नेपाल। यसैगरी स्टुडेन्ट्स गेट नलेज इन स्कुल। विद्यार्थीहरूले विद्यालयमा ज्ञान प्राप्त गर्दछन्। विद्यार्थीहरूले ज्ञान प्राप्त अन्य ठाउँमा पनि गर्न सक्छन्, त्यही भएर यो सामान्य सत्य भयो र विशेष गरी विद्यालयमा पनि गर्दछन्। त्यसैले विद्यार्थीहरूले विद्यालयमा ज्ञान प्राप्त गर्दछन् भन्नु पर्यो भने स्टुडेन्ट्स गेट नलेज इन स्कुल। नेपाल एसिया महादेशमा पर्दछ भन्नु पर्यो भने नेपाल लाइज इन एसिया कन्टिनेन्ट। नेपाल लाइज इन एसिया कन्टिनेन्ट। नेपाल एसिया महादेशमा पर्दछ। यसैगरी इन्डिया एन्ड चाइना आर नेबरिङ कन्ट्रिज अफ नेपाल। भारत र चीन नेपालका छिमेकी देशहरू हुन् भन्नु पर्यो भने इन्डिया एन्ड चाइना आर नेबरिङ कन्ट्री अफ नेपाल। यसैगरी वुड फ्लोट्स अन वाटर। काठ पानीमा तैरिन्छ। सामान्यतया काठ पानीमा तैरिन्छ, डुबाउन पनि सकिन्छ होला काठलाई, तर सामान्यतया तैरिन्छ। त्यसैले काठ पानीमा तैरिन्छ भन्नलाई वुड फ्लोट्स, तैरिनु, वुड फ्लोट्स अन वाटर। आइरन सिङ्क्स इन वाटर। फलाम, फलाम पानीमा डुब्छ, काठ पानीमा तैरिन्छ। आइरन सिङ्क्स इन वाटर, वुड फ्लोट्स अन वाटर। टिचर्स टिच गुड बिहेभियर्स टु द स्टुडेन्ट्स। शिक्षकहरूले विद्यार्थीहरूलाई असल व्यवहारहरू सिकाउँछन्। धेरै जस्तो शिक्षकहरूले विद्यार्थीहरूलाई असल कुरा नै सिकाउने भएको हुनाले यसलाई पनि हामी सामान्य सत्य मान्छौँ। टिचर्स टिच गुड बिहेभियर्स टु द स्टुडेन्ट्स। शिक्षकहरूले विद्यार्थीहरूलाई असल व्यवहारहरू सिकाउँदछन्।
यी भए सामान्य सत्यका केही इक्जाम्पलहरू। यसै गरी अन्य सामान्य सत्यका इक्जाम्पलहरू पनि बनाउने प्रयास गर्नुहोला। मैले तपाईहरुलाई कुनै ठाउँमा सहयोग गर्नुपर्छ भने कमेन्ट बक्समा लेख्नुहोला, म त्यसको इङ्ग्लिस बनाइदिनेछु। तेस्रो नम्बरको सत्य भनेको साइन्टिफिक फ्याक्ट्स, वैज्ञानिक तथ्य। वैज्ञानिक तथ्यलाई पनि सत्य मान्न सकिन्छ, किनकि वैज्ञानिकहरूले एक्सपेरिमेन्ट, प्रयोग, प्रमाणित गरेर कुनै नयाँ सिद्धान्त र कुनै नयाँ चीजको आविष्कार गर्दछन्। आउनुहोस् केही वैज्ञानिक तथ्यहरूका इक्जाम्पलहरू पनि हेरौँ। पहिलो नम्बरमा छ वाटर फ्रिजेस इन 0 डिग्री सेन्टिग्रेड। पानी 0 डिग्री तापक्रममा जम्छ भन्नु पर्यो भने वाटर फ्रिजेस इन 0 डिग्री सेन्टिग्रेड और 0 डिग्री सेल्सियस। यसै गरी वाटर बोइल्स इन 100 डिग्री सेन्टिग्रेड। पानी 100 डिग्री तापक्रममा उम्लिन्छ। वाटर बोइल्स इन 100 डिग्री सेन्टिग्रेड। अर्को छ इलेक्ट्रिसिटी इज जेनरेटेड फ्रम वाटर। विद्युत पानीबाट उत्पादन गरिन्छ। इलेक्ट्रिसिटी इज जेनरेटेड फ्रम वाटर। Apple has the quality of producing electricity. Apple has the quality of producing electricity. स्याउमा विद्युत उत्पादन गर्ने गुण हुन्छ। स्याउमा विद्युत उत्पादन गर्ने गुण हुन्छ भन्नु पर्यो भने Apple has the quality of producing electricity. यसै गरी sugar is sold in kilogram. Sugar is sold in kilogram. चिनी केजीमा बेचिन्छ। चिनी बेच्नु पर्यो भने केजीमा बेच्ने, लिटरमा होइन, हैन? Sugar is sold in kilogram. Oil is sold in liter. तेल लिटरमा बेचिन्छ। Banana is sold in dozen. Banana होइन, banana. Banana is sold in dozen. केरा दर्जनमा बेचिन्छ। Everything falls downwards due to gravity. गुरुत्वाकर्षण बलको कारणले सबै चीज तल खस्छ। Everything falls downward due to gravity. Everything falls downwards due to gravity. यी भए केही साइन्टिफिक फ्याक्ट्सका इक्जाम्पलहरू। यसै गरी तपाईहरु अन्य इक्जाम्पलहरू खोजेर इंग्लिशको नेपाली र नेपालीको इंग्लिश बनाउने प्रयास गर्नुहोला। आज हामीले विशेष गरी 3 वटा सत्यका केही इक्जाम्पलहरू छलफल गर्यौं। आशा छ अब तपाईहरु सत्य कुराहरू, युनिभर्सल ट्रुथ, जेनरल ट्रुथ एन्ड साइन्टिफिक फ्याक्ट इंग्लिशमा एक्सप्रेस गर्न सक्नुहुनेछ र तिनीहरूको नेपाली ट्रान्सलेसन, इंग्लिश ट्रान्सलेसन पनि गर्न सक्नुहुनेछ। If you have any question or confusion about the topic, please drop your comment in the comment box below. I will definitely address your questions. अन्तिम समय भिडियो हेरेर आजको कक्षामा सक्रियताका साथ आफ्नो सहभागिता जनाउनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। यसै गरी अर्को भिडियोमा तपाईहरुलाई इंग्लिश सिक्नका लागि सहयोग गर्ने कुनै नयाँ विषयवस्तु लिएर उपस्थित हुने बाचा गर्दै आजको यो कक्षाबाट बिदा हुन चाहन्छु। नमस्ते।